Hello everyone, I am Ajanta Magar. I am a newly admitted student here at CCA. And आज चाहिँ मलाई मेरो मनमा चाहिँ रिगार्डिङ CCA अनि ACCA डिफरेन्ट क्वेरीजहरु थियो अनि त्यो क्वेरीजहरु इराडिकेट गर्नको लागि चाहिँ I have दिवस सर द डाइरेक्टर अफ CCA विथ मी अनि आज चाहिँ म उहाँलाई डिफरेन्ट क्वेशन्सहरु सोध्न गइरहेको छु। फर्स्ट क्वेशन चाहिँ के छ भन्दाखेरि हामीलाई थाहा नै छ ACCA लाई चाहिँ प्रोफेसनल कोर्स भन्छ बट what actually does professional course mean? Okay, nice question Sajanta. So professional course भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो सानो एउटा ब्याकग्राउन्डबाट जाउँ हामीले 9 10 सम्म पढ्दाखेरि हामीले म्याथ इकोनोमिक्स साइन्स सबै विषयहरु पढाएको छौं त्यो भनेको 12 सम्मको पढाइ भनेको हाम्रो जीवन बुझ्नको लागि लाइफको हरेक एस्पेक्ट्सहरु बुझ्नको लागि हो सो बच्चा बेलामा स्कुलिङमा हामीले साइन्स म्याथ पढाउनुको इन्टेन्सन के थियो भोलि गएर जुन विषय वस्तुमा तपाईलाई इच्छा लाग्छ अथवा राम्रो गर्छु भन्ने लाग्छ त्यही विषय वस्तुमा नै आफ्नो विज्ञता बसाउनुस् अथवा त्यही विषयमा एक्सपर्टाइज हासिल गर्नको लागि पढिने एउटा कोर्स हो जस्तो एसीसी हेर्नुहुन्छ नि एसीसी एउटा प्रोफेसनल कोर्स भनिन्छ किन भन्दाखेरि चाहिँ यो अकाउन्टिङ र फाइनान्समा स्पेशलाइज्ड हुनको लागि पढिने एउटा कोर्स हो र प्रोफेसनल हुनको लागि जसरी एकाडेमिक डिग्रीमा हामी हेर्छौं एउटा प्लस 2 पछि ब्याच छ त्यसपछि मास्टर्स पढ्नु पर्छ सर्टेन समय अवधिमा पढ्नु पर्छ यहाँ चाहिँ के हुन्छ नि अवधि भन्दा पनि तपाईलाई विषय वस्तु हासिल गर्नको लागि कति समय लाग्छ त त्यो समय भित्र तपाईले त्यो विषय वस्तु विज्ञता हासिल गर्नको लागि पढ्नुहुन्छ र साथसाथै पढेको कुरा व्यवहारिक जीवनमा कसरी हुन्छ भनेर गएर काम गर्नुपर्ने हुन्छ यो किन भन्दाखेरि तपाईले पढेर त डिग्री हासिल गर्नुभयो डिग्री हासिल गरेको कुरा व्यवहारिक जीवनमा गएर सिक्नुपर्ने हुन्छ र यसलाई नै प्रोफेसनल भनेर भन्ने गरिन्छ There's a bit confusion among people about understanding the difference between ACCA and CA and as some people think that ACCA and CA are both similar and rest of the people think that one is superior than the other. So please can you tell us about the difference between them? Okay, that's a very interesting questions. So कुनै एउटा प्रोफेसनल बडी अथवा सीए भनौं एसीसी भनौं अब यो सुपरियर अथवा यो चाहिँ तलको भनेर भन्नु चाहिँ मिल्दैन दुवै जना प्रोफेसनको एपासमा चाहिँ म्युचुअली रेस्पेक्टेड प्रोफेसन हुन् जस्तो सीए को कुरा गर्नुहुन्छ नि सीए लाई नेपाल बोर्डको आइक्यानले गभर्न गर्छ इन्डियन सीए लाई आईसीआई गभर्न गर्छ बोर्ड फरक हो अब एसीसी को हकमा हेर्नुहुन्छ नि एसीसी ग्लोबलले चाहिँ यसलाई गभर्न गर्ने काम गर्छ सो पढ्नुपर्ने कोर्स कन्टेन्टहरुमा कतिपय कुराहरुमा सिमिल्यारिटी हुन जान्छन् जसलाई हामी कन्सिस्टेन्सी रूपमा भन्छौं किन भन्दाखेरि आजको दिनमा तपाईले हेर्नुभयो नि नेपालमा सुरु भएको अकाउन्टिङ स्ट्यान्डर्ड इन्टरनेशनली पनि यही स्ट्यान्डर्ड अनुसारमा चाहिँ एप्लाइड हुन्छ नेपालमा पनि त्यसको अर्थ चाहिँ सानो उदाहरण लिगौं अब इन्डियामा चाहिँ जुन तरिकाले चाहिँ फाइनान्शियल बनाइन्छ अथवा अकाउन्टिङ रेकर्ड राखिन्छ नेपालमा पनि त्यसरी राखिन्छ अथवा इन्टरनेशनल अकाउन्टिङ स्ट्यान्डर्ड भयो भनेपछि तपाई जुन बोर्डबाट पढ्नुस् अर्को एउटा अझै राम्रो एक्जाम्पल तपाई नेपालबाट डाक्टर पढ्नुस् अथवा चाइनाबाट तपाई डाक्टर भएर आउनुस् तपाई डाक्टर नै हो सो तपाई चार्ट अकाउन्टेन्ट हुँदै हुनुहुन्छ अकाउन्टमा एक्सपर्टाइज हुँदै हुनुहुन्छ नि तपाईसँग विकल्प छ सीए गर्नुस् नेपाल बोर्डको अथवा एचसीसी गर्नुस् पढ्नुपर्ने कोर्स कन्टेन्टहरु तपाईलाई सिमिलर हुन जान्छन् तर केही प्रोसेसका कुराहरुमा चाहिँ फरक छन् हैन बोर्ड फरक छ सीए को आइक्यान बोर्ड भयो भने एसीसी को चाहिँ यूके बोर्ड भयो हजुरले अब हामीलाई सीए र एसीसी को डिफरेन्स चाहिँ राम्रोसँग क्ल्यारिफाई गर्नुभयो बट अकॉर्डिङ टु योर भ्यू स्टुडेन्ट्सले चाहिँ किन एसीसी चुज गर्ने ओभर सीए अब म आफूले एसीसी लाई बिलोङ गर्ने भएको भएर चाहिँ अब म कतिपय हकमा चाहिँ विद्यार्थीलाई एसीसी पढ्नु भनेर रिकमेन्ड पनि गर्छु हैन किन भन्दाखेरि मैले बुझेको मैले जानेको भनेको मेरो लागि के भन्दाखेरि मेरो लाइफ नै के भन्दाखेरि एसीसी हो हैन मैले बुझिआएको सो भन्नुको रिजन पनि कतिपय कुराहरुमा के फरक छन् भन्दाखेरि तपाईलाई सर्टेन क्राइटेरियाहरु बनाउनु भयो भने चाहिँ उचित हुन्छ जस्तो हैन म अडिटिङमै फोकस हुने हो म लाइसेन्स लिएर नेपालमै अडिटिङ गर्ने हो भने तपाईलाई आइक्यान बोर्ड बेटर होला हैन म ग्लोबल क्वालिफिकेसन हेर्छु म अहिलेको नेटवर्क कस्तो भने तपाई क्लासेस लिनुहुन्छ भने पनि आज मलेसियाको कुनै युनिभर्सिटीबाट नेपालबाट बसेर दिन सक्नुहुन्छ तपाई ग्लोबल क्वालिफिकेसन हेर्दै हुनुहुन्छ भने तपाईलाई एसीसी बेटर छ 178 कन्ट्रीमा चाहिँ रिकग्निसन छ होइन म अझै सानो अर्थमा तपाईलाई प्योर नेपालीपन लिएर आउँदै हुनुहुन्छ नि सीए बोर्ड ठीक छ होइन म इन्टरनेशनल पन लिएर आउँछु इन्टरनेशनल कोर्स कन्टेन्टको आधारमा तपाई पढ्नुहुन्छ र अलिकति इन्डस्ट्री रिलेभेन्ट कोर्स पढ्नुहुन्छ भने तपाईको लागि एसीसी बेटर छ तर चोइसेस कोही विद्यार्थीमा डिपेन्ड गर्छ किन भन्दाखेरि होइन मेरो लागि सीए ठीक छ किनकि नेपाल लोकल बडी हो नेपालमै बसेर गर्छु लाइसेन्सिङ मात्रै मेरो उद्देश्य हो भने सोच्नुहुन्छ भने तपाईलाई आइक्यान बडी ठीक होला होइन म ग्लोबल क्वालिफिकेसन पनि हेर्छु म अडिटिङ पनि जान सक्छु म फाइनान्सिङमा पनि जान सक्छु भनेर सोच्नुहुन्छ भने तपाईलाई एसीसी अर्को विकल्पको रूपमा पनि रहन सक्छ र टु बी अनेस्ट एसीसी पढ्नु भयो भने तपाईलाई रिग्रेट फिल भने अब्भियसली पनि हुँदैन अब इन अर्डर टु कम्प्लिट एसीसी what criteria must be fulfilled?
ओके, एससिसिए कम्प्लिट गर्नको लागि, एससिसिए मेम्बर हुनको लागि पहिलो कुरा चाहिँ तपाईँ अब एससिसिएका 13वटा विषय दिएका छन्। एप्लाइड नलेज, एप्लाइड स्किल र स्ट्राटेजिक प्रोफेसनल गरेरमा यसमा दिएका 13वटा विषय तपाईँले कम्प्लिट गर्नु पर्यो र 3 वर्षको व्यावहारिक जीवन जसलाई प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट पिआर भन्छ त्यो कम्प्लिट गर्नु पर्यो र प्लस तपाईँले अर्को इपिएसएम भन्ने एउटा अनलाइन एक्जामिनेसन मोडुल हुन्छ त्यो पनि कम्प्लिट गर्नु पर्यो। अब पिआर भनेको चाहिँ तपाईँलाई व्यावहारिक जीवनमा गएर काम पनि गर्नुहुन्छ अनि त्यसमा चाहिँ तपाईँले जानेका बुझेका सिकेका कुराहरू त छन् नि व्यावहारिक जीवनमा, त्यो चाहिँ एससिसिएमा पनि तपाईँले अपडेट गर्नुपर्छ र यो सकाइसकेपछि तपाईँ एससिसिए मेम्बर अथवा एससिसिए फुल्ली कम्प्लिट गर्न सक्नुहुन्छ। अब लेट्स से आई स्टार्टेड माई एससिसिए हियर एट नेपाल, अनि क्यान आई मेक माई करियर अब्रोड? अभियसली, किन भन्दाखेरि अघि भने जस्तै एससिएको सबैभन्दा ब्युटी पछि भनौँ इट्स द ग्लोबल क्वालिफिकेसन। सो यो ग्लोबल क्वालिफिकेसन हुनुको कारणले गर्दाखेरि यु हेभ द अप्सन्स कि ग्लोबल मोबिलिटीको अप्सन भने तपाईँलाई रहन्छ। तपाईँ काम गर्नको लागि डिफ्रेन्ट कन्ट्रीमा जानुहोस् अथवा चाहिँ यहाँ पढ्दा तपाईँ बाहिर गएर फर्दर पढ्नुहोस्, यो पनि तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। यो एससिसिएका विद्यार्थीहरूले पाउने एक्स्ट्रा प्रिभिलेज पनि हो। ग्लोबल मोबिलिटीको बारेमा त हजुरले भन्नु नै भयो, बट नेपालमा चाहिँ यो एससिसिएको स्कोप चाहिँ के छ त नेपालमा चाहिँ? ओके, सो अभियसली सबैजना एससिसिए पढिसकेपछि पढाइको मेन इन्टेन्सन भनेकै तपाईँ कहाँ गएर काम गर्नुहुन्छ भन्ने हो होइन। सो एउटा कुरा चाहिँ मैले बुझ्दै आएको छ, अब मेरो एक्सपिरियन्स पनि भनौँ होइन, अहिलेसम्म जति सिक्दै आएँ। सो चार्ट अकाउन्टेन्ट हुनुहोस्, एससिसिए हुनुहोस् होइन, यो डिफ्रेन्ट कारणले गर्दाखेरि तपाईँले स्कोप कहाँ गएर भन्दा पनि चार्ट अकाउन्टले चाहिँ स्कोप क्रिएट गर्ने हो। दे क्रिएट द मार्केट होइन। किन मार्केट क्रिएट गर्ने भन्दाखेरि एउटा प्रोफेसनल कोर्स र तपाईँ अकाउन्टिङ र फाइनेन्समा स्पेसलाइज हुनुहुन्छ, यसैमा विज्ञता हासिल गर्दै हुनुहुन्छ भने तपाईँले आफूले मार्केट बनाउनु पनि सक्नुभयो होइन। अब अर्को पक्ष भनेको तपाईँ कहाँ कहाँ गएर काम गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई नेपालमा हेर्नुहुन्छ भने सरकारी ब्याङ्क होइन, अब प्राइभेट ब्याङ्कहरू, एनजिओ, आइएनजिओ, मल्टिनेसनल कम्पनीहरूमा काम गर्न सक्नुहुन्छ। अर्को राम्रो कुरा चाहिँ सायद संसारमा यस्तो कुनै ठाउँ छैन जहाँ चाहिँ अकाउन्टेन्ट नचाहिएको होस्। किनभने तपाईँले हस्पिटल हेर्नुहोस्, तपाईँले इन्जिनियरिङको कन्सल्टेन्ट हेर्नुहोस् अथवा कलेजै हेर्नुहोस्, ब्याङ्क हेर्नुहोस्, जहाँ जहाँ पैसाको कारोबार हुन्छ त्यो अकाउन्टेन्ट नै चाहिन्छ। पहिले अकाउन्टेन्ट हुन्थ्यो, अब चाहिँ हामीलाई प्रोफेसनल अकाउन्टेन्ट चाहियो। किन भन्दाखेरि अब प्रोफेसनल अकाउन्टेन्ट काम डेबिट क्रेडिट मात्र राख्नु होइन, बिजनेसलाई रिस्क पनि पर्ला नि त। अब यो कोभिडको सिचुएसनमा डिफ्रेन्ट बिजनेसहरूले रिस्क भोगिरहेका छन्। सो एउटा बिजनेस ग्रोथ गर्नको लागि एडभाइस दिने काम पनि प्रोफेसनल अकाउन्टेन्टको हो। सो अब तपाईँलाई काम गर्नको लागि डिफ्रेन्ट ठाउँ अकाउन्टिङको कुनै पनि सेक्टर हुनसक्यो, तपाईँ एनजिओ, आइएनजिओ, मल्टिनेसनल कम्पनीमा काम गर्न सक्नुहुन्छ। फेरि काम पनि तपाईँले आफूले पढेको र डिजर्भिङ पोजिसनमा रहेर काम गर्न सक्नुहुन्छ। लेट्स से आई कम्प्लिटेड माई एससिसिए, मैले एससिसिए सकेँ अनि त्यसपछि इफ आई वान्ट टु गेट अ अडिटिङ लाइसेन्स जसलाई चाहिँ हामीले सर्टिफिकेट अफ प्र्याक्टिस पनि भन्छौँ, त्यो पाउनको लागि चाहिँ सुड आई निड टु डु आइक्यानसिए अर मैले चाहिँ सर्टेन एक्जाम्स अनि आर्टिकलसिप्स गरेर चाहिँ त्यो पाउन सक्छु? यसको लागि चाहिँ होइन, मैले अघि पनि मैले जोडेको थिएँ कुरा होइन। तपाईँको इच्छा चाहिँ अल्टिमेटली तपाईँ अडिटिङ लाइसेन्स नै गरेर बस्ने हो भने फर्स्ट चाहिँ तपाईँलाई नेप्ली सिए गर्नु चाहिँ तपाईँको लागि उचित विकल्प होला होइन। होइन म फाइनेन्स एक्सपर्टाइज पनि हुने हो, म ग्लोबल अप्सन पनि हेर्छु, म यस सबै कुरामा विज्ञता पनि हासिल गर्छु भने चाहिँ एससिसिए र आइक्यान बेचको एमओयू पनि छ। त्यो एमओयू अन्तर्गत तपाईँ एससिसिए मेम्बर भइसकेपछि यदि तपाईँले 3 वर्ष आफ्नो इन्टर्नसिप चाहिँ अडिट फर्ममै गर्नुभएको छ भने 1 वर्ष अतिरिक्त अडिट फर्ममा काम गर्ने र सिएको क्याप थर्ड फाइनल लेभलको 8वटा विषयमध्ये 6वटा विषयको परीक्षा दिनुभयो भने तपाईँ आइक्यानको मेम्बरसिप पनि हासिल गर्न सक्नुहुन्छ। यो दुवै पक्षमा छ। अब आइक्यानबाट सिए सकाउनु भएको छ भने एससिसिए हुनको लागि हाम्रो फाइनल लेभलको सबै विषय दिनुपर्ने हुन्छ। त्यस्तै गरी अब एससिसिए हुनु भएको छ भने सिए गर्नु पऱ्यो भने अतिरिक्त 1 वर्षको इन्टर्नसिप गर्ने होइन, अडिट फर्ममा 3 वर्ष अलरेडी गरेको थप अतिरिक्त गर्ने 1 वर्ष, अनि त्यसपछि तपाईँ आइक्यानको मेम्बरसिप 6वटा परीक्षा दिइसकेपछि तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ। तर अभियसली मैले भनेले सो करियर डिसाइड गर्ने बेलामा स्टुडेन्ट्सले आफूलाई के पनि सोच्नु पऱ्यो भन्दाखेरि तपाईँ आज जोइन गर्दै हुनुहुन्छ भने तपाईँको आजको भनेको 3-4 वर्षपछिको लगानी हो र यो 3-3.5 वर्ष तपाईँ दुःख गर्नु भने लाइफको रेस्ट अफ द 30 इयर्स तपाईँले दुःख पनि गर्नु पर्दैन। सो तपाईँले आफूले एउटा फ्युचर प्लान पनि बनाउनु पऱ्यो, म यो ठाउँमा पुग्ने हो, सो यो पुग्नको लागि मलाई एससिसिएले पनि पुरा गर्छ है भनेर सोच्नु पऱ्यो। अभियसली इन्टर्न अडिट गर्नुहुन्छ, अरू अडिटिङ गर्नको लागि तपाईँलाई एससिसिएले क्वालिफिकेसन पुरा गर्छ होइन। तर अब अर्को एउटा राम्रो कुरा पनि के छ भन्दाखेरि तपाईँ चार्ट अकाउन्टेन्ट हुँदैमा अडिट फर्ममै गएर अडिटर नै हुनुपर्छ भन्ने छैन। ऊ अडिटको मात्र एक्सपर्टाइज होइन, ऊ फाइनेन्स, अकाउन्टिङ, ट्याक्सेसन होइन, बिजनेस सञ्चालन गर्न सक्ने, बिजनेस म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट, यी सबै कुरा गर्न सक्ने क्षमतावान हो चार्ट अकाउन्टेन्ट। सो एभ्री सेक्टरमा अथवा एभ्री पोजिसनमा रहेर तपाईँ काम गर्न सक्नुहुन्छ। Can students from any faculty join ACCA?
अनि साइन्स फ्याकल्टीबाट आएको स्टुडेन्ट्सहरूले चाहिँ एससिसिए पढ्नको लागि चाहिँ कतिको डिफिकल्टी फेस गर्छ किन भन्दाखेरि एससिसिए भनेको त इट्स मोर ओभर रिलेटेड टु फाइनेन्स अकाउन्ट्स अनि हाउ इज सिसिए सपोर्टिङ दोज स्टुडेन्ट्स ओके यसमा चाहिँ तपाईँको दुईवटा प्रश्न रह्यो फर्स्ट थिङ्स चाहिँ कसले गरेर सो एससिसिए पढ्नको लागि सबभन्दा राम्रो क्वालिफिकेसन भनेको तपाईँको इच्छा शक्ति हुनु पऱ्यो होइन 12 कुनै पनि क्वालिफिकेसन सकाउनुहोस् तपाईँलाई म एससिसिए पढ्ने हो भनेर तपाईँसँग इच्छा शक्ति छ भने त्यो नै तपाईँको लागि सबभन्दा ठुलो क्वालिफिकेसन हो होइन सो एनी लेभल अथवा एनी फ्याकल्टीका विद्यार्थीहरू चाहिँ एससिसिए जोइन गर्न सक्छन् र अर्को प्रश्नमा आउँदाखेरि चाहिँ तपाईँले भन्नुभयो मेनली साइन्सबाट आउने विद्यार्थीहरू अब अभियसली हेर्नुहुन्छ भने एससिसिएका रिक्रुटमेन्ट हेर्नुहुन्छ भने सबभन्दा धेरै साइन्स र म्यानेजमेन्ट स्ट्रिमकै विद्यार्थीहरू हुनुहुन्छ म्यानेजमेन्टले समा उहाँहरूले दे म्यानेज्ड टु स्टडी होइन उहाँहरूले अकाउन्टिङका बेसिक कुराहरू पहिले सिकेर आइसक्नुहुन्छ र साइन्सवाला स्टुडेन्ट्सको लागि चाहिँ के हुन्छ भन्दाखेरि पहिलो कुरा त तपाईँ एससिसिए पढ्न आउँदैन इट्स लाइक तपाईँ भर्खर नर्सरी जाँदै हुनुहुन्छ जस्तो लागि प्री ग्रुप जाँदै हुनुहुन्छ भने जस्तै साइन्सबाट आउने विद्यार्थीहरूलाई हामी पहिला प्री एससिसिए क्लासेस राख्छौँ जुन चाहिँ हाम्रो 15 दिनको हुन्छ जहाँ चाहिँ बेसिक अकाउन्टिङका कुराहरू होइन बेसिक अकाउन्टिङ त्यसपछि बेसिक अकाउन्टिङ टर्मिनोलोजीहरू अकाउन्टिङ कसरी गरिन्छ नेपालमा कसरी हुने गर्छ भनेर एउटा त्यो चाहिँ हामी 15 दिनको क्लासेस गर्छौँ जुन फ्री अफ कस्टमा हुन्छ यो मेनली फर साइन्स स्ट्रिम स्टुडेन्ट जसले चाहिँ अब हुन त अब भोलि गएर मेन क्लासमा बस्नु भने 2 वर्ष म्यानेजमेन्ट पढेर आएको विद्यार्थीलाई 15 दिनको प्री एससिसिएले त्यति धेरै म्याच नगर्ला तर समाउ इट गोइङ टु बी इफेक्टिभ किन भन्दाखेरि कसैले एसेट्स भनेर सोध्यो कसैले डेबिट भनेर सोध्यो नि तपाईँको ब्याक अफ द माइन्डमा डेबिट बनाइयो एसेट्स बनाइयो कुरा तपाईँको माइन्डमा रहिरहन्छ र त्यसलाई पनि रिक्याप र अलिकति सजिलो होस् फ्रेसनेस आओस् स्टुडेन्ट भन्नको लागि हामी 15 दिनको प्री एससिसिए क्लासेस गर्छौँ र जुन क्लासेस पछाडि मात्रै विद्यार्थी औपचारिक रूपमा मेन क्लासेस एससिसिएको बस्न सुरु गर्न थाल्नुहुन्छ अब जस्ट लाइक टु स्टडी एनी अदर सब्जेक्ट्स हामीले चाहिँ वी निड टु गिभ इन्ट्रान्स एक्जाम्स लाइक बिबिए बिआइएमको लागि चाहिँ वी निड टु गिभ इन्ट्रान्स एक्जाम अनि इन अर्डर टु इनरोल आवर सेल्फ इन एससिसिए सुड वी निड टु गिभ एनी काइन्ड्स अफ इन्ट्रान्स एक्जाम अभियसली छोटो एन्सर चाहिँ छैन होइन अब किन भन्दाखेरि यहाँ फ्री हो एनी वान क्यान जोइन र फ्रीली तपाईँ जोइन गर्न सक्नुहुन्छ अघि भने जस्तै तपाईँसँग सबै कुरा इच्छा शक्ति म एससिसिए पढ्न म डिटरमाइन छु म डेडिकेटेड छु भन्नुहुन्छ भने कुनै पनि इन्ट्रान्सको परीक्षा नदिकन तपाईँ एससिसिए जोइन गर्न सक्नुहुन्छ In present context, there are many institutes that are offering ACCA. In Kathmandu too, there are many other institutes too that are teaching ACCA. But what CCA offers than any other institutes? पहिलो चोइस चाहिँ विद्यार्थीको चाहिँ एससिसिए हुनु पर्यो म एससिसिए पढ्ने डिटरमाइन भइसकेपछि विद्यार्थीसँग 3 देखि 4 वटा विकल्प रहे कहाँ गएर पढ्ने भन्दा त्यसमध्ये पनि सिसिए किन भन्दाखेरि चाहिँ अब पहिलो कुरा त म भूतपूर्व सिसिएको विद्यार्थी होइन म अहिले खासमा सिसिएमा कार्यरत छु भन्दा पनि म सिसिए रिकमेन्ड गर्नुको मेन इन्टेन्सन म यही इन्भाइरोमेन्टसँग पढेर हुर्केको होइन त्यो भएर पनि म सिसिए बेसिकली रिकमेन्ड गर्छु र अर्को भनेको चाहिँ सिसिए इस्टाब्लिस इन 2006 जुन चाहिँ वान अफ द ओल्डेस्ट इन्स्टिट्युसन 15-16 वर्ष भइसकेको छ र एससिसिएकै क्षेत्रमा लगातार काम गर्दै आएको छ सेकेन्ड कुरा गोल्ड स्ट्याटस एप्रुभड एससिसिएबाट चाहिँ हामी गोल्ड स्ट्याटस एप्रुभ छ जसले गर्दा चाहिँ हाइएस्ट क्वालिटी अफ एजुकेसन चाहिँ सिसिएले डेलिभरी गर्छ भन्ने कुरा हो अनि अर्को भनेको चाहिँ सिसिए पायोनियर फर अ 3 मन्थ सेसन सिसिए यस्तो कलेज हो अथवा एएलपी हो जसले 3 महिना सेसन रन गर्ने काम छ 3 महिना सेसन भनेको तपाईँ एउटा विद्यार्थी एउटा तपाईँले पेपर चाहिँ 3 महिनामा कम्प्लिट गरेर पढ्नु छ यो किन पनि भन्दाखेरि विद्यार्थीको छिटो प्रोग्रेस होस् किन हाम्रो इन्टेन्सन पनि विद्यार्थी छिटो चाहिँ प्रोफेसनल मार्केटमा पुगोस् काम गर्न सिकोस् भनेर हामी एभ्री 3 मन्थको चाहिँ हामी क्लासेसहरू रन गर्छौँ र अर्को कुरा त डुअल फ्याकल्टी छ डुअल फ्याकल्टी मेन लेक्चरर एकजना हुनुहुन्छ अनि क्वेसन्स प्र्याक्टिस र इक्जाम टेक्निक्स बिल्डअप गर्नको लागि हामीसँग असिस्टेन्ट लेक्चरर हुनुहुन्छ सो उहाँहरूले तपाईँलाई बिल्डअप गर्ने काम गर्नुहुन्छ किन भन्दाखेरि सुरुमा हामी एकाडेमिक डिग्रीबाट प्रोफेसनल आउँदा धेरै कुरामा हामी सिफ्ट गर्नुपर्छ एकैचोटि त्यो सिफ्ट गर्ने बेलामा सजिलो होस् भनेर पहिलो लेभलमा हामीसँग मेन लेक्चर असिस्टेन्ट लेक्चर हुनुहुन्छ सेकेन्ड लेभलमा चाहिँ विद्यार्थीले चाहिँ मेन लेक्चर एक्जामिनर भनेर पाउनुहुन्छ सो एक्जामिनरको काम पनि समाउ रिलेटेड विथ द असिस्टेन्ट लेक्चरर पाउनुहुन्छ र अर्को असाध्यै राम्रो छ हेल्दी इन्भाइरोमेन्ट छ होइन अब टिम हेर्नुहुन्छ टिमको हिसाबले हेर्नुहुन्छ भने पनि जुन कम्युनिकेसन भन्छौँ कम्युनिकेसनमा पनि इजी वे अफ कम्युनिकेसन गर्न सक्छ स्टुडेन्टले र अर्को मेन कुरा चाहिँ हामी कुनै पनि आएको स्टुडेन्ट्सहरूलाई चाहिँ मेनली हाम्रो नलेज लेभलका विद्यार्थीहरूलाई चाहिँ सो पढेका छन् विद्यार्थीले पढेको कुरा चाहिँ प्रुफ पनि गर्नु पर्यो कसरी प्रुफ भन्दाखेरि हाम्रो डिफ्रेन्ट सिबिई मक टेस्टहरू होइन मक टेस्टहरू हामी गराउँछौँ त्यसपछि इन्टरनल मक टेस्ट गराउँछौँ त्यसमा सर्टिफाइड मार्क्स आइसकेपछि मात्र
विद्यार्थीले चाहिँ अनि इक्जामिनेसनमा चाहिँ बस्न पाउनुहुन्छ र यो कारणले गर्दाखेरि विद्यार्थीको इभ्यालुएसन पनि इन्डिपेन्डेन्ट रूपमा हुन्छ र अरू भने जस्तै कतिपय कुराहरूमा चाहिँ अलिकति फाइनेन्सियल कन्ट्रिब्युसन पनि सजिलो होस् भन्नाले स्कलरसिप प्रोभिजनहरू पनि छ त्यो स्कलरसिप माध्यमबाट पनि गर्न सक्छ र बिगेस्ट थिङ्स ड्युअल फ्याकल्टी छ र वान अफ द ओल्डेस्ट इन्स्टिट्युसन अहिले भने जस्तै गोल्ड स्टाटसबाट एप्रुभ पनि छ र हेर्नुहुन्छ नि प्रिमाइसेस वाइजले हेर्नुहुन्छ भने तपाईँसँग एम्पल स्पेसेसहरू छ अब सेपरेट लाइब्रेरी कुरा गर्नुहुन्छ सेपरेट सिबी ल्याबको कुरा गर्नुहुन्छ भने सेपरेट छ र वान अफ दि मेरो हिसाबले सबभन्दा राम्रो लाग्यो भनेको रन बाई अ यङ्गेस्ट टिम। हजुरले अघि भर्खर स्कलरसिपको बारेमा भन्नुभयो अनि के को बेसिसमा दिन्छ यो स्कलरसिपहरू चाहिँ जस्तै अब +2 को ग्रेड्सहरूको बेसिसमा हो कि अब आर देयर एनी काइन्ड्स अफ स्कलरसिप एक्जाम्स के को बेसिसमा चाहिँ दिइन्छ यो स्कलरसिप्सहरू चाहिँ? ओके खासमा त प्रोफेसनल कोर्समा एकदमै ठुलो स्कलरसिप भने चाहिँ हुँदैन हैन तैपनि हामीले अब स्टुडेन्ट्सलाई चाहिँ अब फाइनेन्सियल कन्ट्रिब्युसन चाहिँ अलिकति सजिलो होस् भनेर विभिन्न स्कलरसिप प्रोभिजनहरू बनेछ। त्यसमध्येको पहिलो भनेको चाहिँ 12 को मार्क्सको आधारमा 11 12 एग्रिगेटको मार्क्स आधारमा ए अथवा ए प्लस अर कलेज फर्स्ट अर सेकेन्ड टपर हुनुहुन्छ भने सो अनुसारको स्कलरसिप पाउनुहुन्छ र त्योभन्दा बाहेक चाहिँ हाम्रो एनुअल्ली दुईचोटि चाहिँ हामी सिसे स्कलरसिप भनेर चाहिँ हामी गर्छौँ। त्यो स्कलरसिप भनेको चाहिँ हाम्रो चाहिँ दुई स्टडीमा चाहिँ बाँडिन्छ। पहिलो भनेको चाहिँ हामी इक्जामिनेसन लिन्छौँ जुन प्री एससिसी भने क्लासेस त्यही क्लासेसको आधारमा चाहिँ हामीले क्वेसन्सहरू सेट गर्छौँ र त्यसबाट टप 10 विद्यार्थी छान्नुहुन्छ र हामी डिफ्रेन्ट प्रोजेक्ट वर्क दिन्छौँ प्रेजेन्टेसन गर्न लगाउँछ र जसको बेटर प्रेजेन्टेसन हुन्छ त्यसमध्ये एकजना विद्यार्थीले चाहिँ हाम्रो पहिलो लेभल फर्स्ट लेभल पढ्नको लागि ट्युसन फी पनि केही पनि लागेन र फर्स्ट लेभलको इक्जामिनेसन शुल्क पनि कुनै लाग्दैन र यो भयो यो स्कलरसिप चाहिँ विद्यार्थीहरूले पाउनुहुन्छ जसलाई हामी सिसी स्कलरसिप भन्छौँ। योभन्दा बाहेक चाहिँ यसमा पनि पढ्नु भएन अथवा +2 को मार्क्सको आधारमा पढ्नु भएन हाम्रो जुन एप्लाइड नलेज छ यी तीनवटा विषयमा चाहिँ एग्रिगेट गरेर 80% र एटेन्डेन्स 90% र हाम्रो सबै सिबी मक टेस्टहरू चाहिँ एपेयर गर्नु भएको छ भने र 80% ल्याउनु भएको छ भने माथिको हाम्रो एप्लाइड स्किलका तीनवटा विषय त्यसको ट्युसन फी पनि उहाँहरूलाई वेभ अफ हुन्छ त्यो पनि उहाँहरूलाई लाग्दैन र सजिलो तरिका भनेको त सिसिएको स्ट्यान्डर्ड जुन हामीले विद्यार्थीलाई पढ्नको लागि बनाएको छ नि यसरी पढ्नु पर्यो असाइनमेन्ट यसरी गर्नुपर्छ र मक टेस्टहरू यति हुन्छ यी सबै एपेयर गर्नुहुन्छ भने बेटर वेमा पास गर्नु छ र स्कलरसिप भनेको पनि जति बेटर गर्नुहुन्छ विद्यार्थीले पर्फर्मेन्स रिलेटेड स्कलरसिपहरू छन्। सेकेन्ड लेभलमा पनि तपाईँ नेपाल र्याङ्क होल्डर हुनुभयो सिसी र्याङ्क होल्डर हुनुभयो त्यो अनुसार स्कलरसिप तपाईँहरूले पाउनुहुन्छ। अनि हाम्रो सिसिएमा चाहिँ टोटल कस्ट कति छ पुरै एससिए कम्प्लिट गर्नको लागि टोटल कस्ट? ओके सो विद्यार्थीले लगानी गर्नुहुन्छ भने लगानीको हिसाबले ट्युसन फी र एससिएलाई पे गर्नुपर्ने इन्भेस्टमेन्ट सहित गरेर अराउन्ड 4,80,000 देखि लिएर 4,85,000 हुन्छ। यो चाहिँ सिसिएको ट्युसन फी प्लस एससिएलाई तिर्नुपर्ने इक्जामिनेसन शुल्क रजिस्ट्रेसन शुल्क एनुअल सब्सक्रिप्सन फी एपिएसएम चार्जेस गरेर चाहिँ यति पुग्न जान्छ र यो हेर्नुहुन्छ भने अरू कुनै क्वालिफिकेसनसँग तपाईँले कम्प्यारिजन गरेर हेर्नुहुन्छ भने अरू क्वालिफिकेसनभन्दा पनि कम आउँछ। सो बेनिफिटको हिसाबले हेर्नुहोस् तपाईँ अरू क्वालिफिकेसनभन्दा कस्टमा पनि कम आयो र अरू क्वालिफिकेसनभन्दा समय पनि कम समयमा सकाउन सक्यो र मार्केटमा गएर भोलि गएर बेनिफिट हेर्नुहुन्छ भने तपाईँ एउटा सोसाइटीको भनौँ अर्गनाइजेसनको रेपुटेड ठाउँमा रहेर काम गर्न पनि सक्नुहुन्छ। सो दिस इज डेफिनेटली अ बेनिफिसियल कोर्स फर अ स्टुडेन्ट्स। एससिए गर्दाखेरि चाहिँ इज आर्टिकलसिप म्यान्डेटोरी अनि आर्टिकलसिप म्यान्डेटोरी हो भने चाहिँ हामीले कुन लेभलबाट चाहिँ सुरु गर्दा हुन्छ यो आर्टिकलसिप? म्यान्डेटोरी हो। तपाईँले अघि भनेको छ एससिए मेम्बर हुनको लागि चाहिँ 13वटा विषय तपाईँले पास गर्न पर्यो र साथसाथै व्यवहारिक जीवनको प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट तपाईँले अनुभव गर्नुपर्ने हुन्छ। किनभने तपाईँ राम्रो हो म राम्रो ठाउँमा गएर सिक्ने हो र म प्रोफेसनल हुनुपर्छ भने तपाईँले 13वटा विषय त पास गर्नुभयो र 13वटा विषयलाई सही ठाउँमा एप्लाइड गर्न सक्ने पनि तपाईँ हुनुभयो र कसरी एप्लाइड गर्ने भन्ने कुरा तपाईँले इन्टर्नसिपबाट सिक्नुहुन्छ र प्रोफेसनल कोर्सको फिचर्स पनि यो र यो काम गर्नको लागि तपाईँ अडिट फर्म अकाउन्टिङ फर्म अब फाइनेन्सिङ कुनै पनि सेक्टरमा र फाइनेन्सिङ अकाउन्टिङ अडिटिङ कुनै पनि सेक्टरमा गएर काम गर्न सक्नुहुन्छ। अनि कहिलेबाट स्टार्ट हुन्छ आर्टिकल? ओके सो आई मिस द्याट क्वेसन है। ओके कहिलेबाट भन्दाखेरि अब एससिएकोमा चाहिँ त्यस्तो कुनै पनि छैन क्राइटेरिया तोकिदिएको चाहिँ छैन। एससिए फ्लेक्सिबल छ तपाईँले पेपर लिने बेलामा एउटा दुईवटा जति पेपर लिए पनि भयो र इन्टर्नसिप पनि तपाईँले जुनसुकै बेला तपाईँले एप्लाइड नलेज पढ्दै हुनुहुन्छ भने पनि ठिक छ एप्लाइड स्किल पढ्दै गर्दा पनि ठिक छ अथवा म 13वटा विषय सकाउँछु अनि इन्टर्नसिपमा जान्छु भने पनि मिल्छ। तर उपयुक्त मेरो पोइन्ट अफ भ्यूबाट हेर्छु एकदम व्यक्तिगत सिसिए र मेरो तर्फबाट चाहिँ हामीले रिकमेन्डेसन गर्ने भनेको एप्लाइड स्किल दोस्रो लेभल सकाइसकेपछि जानुहोस् भन्छौँ र त्यसपछिको प्लेसमेन्ट पनि हामी आफै गर्छौँ होइन प्लेसमेन्ट पनि हामी आफै गर्छौँ। किन भन्दाखेरि अब कारण हुनसक्छ किन त एप्लाइड स्किल भन्ने हुनसक्छ मेबी किनभने हाम्रो दोस्रो लेभल हेर्नुहुन्छ भने दोस्रो लेभलमा अडिट होइन फिनान्सियल रिपोर्टिङ फिनान्सियल म्यानेजमेन्ट ट्याक्सेसन भन्ने विषयहरू चाहिँ हाम्रो सेकेन्ड लेभलमा पढाउँछ र व्यवहारिक जीवनमा काम हुने भनेको अकाउन्टिङ काम हो ट्याक्सेसनको काम हो अडिटिङको काम हो नि
तपाईँको ब्याकअप द माइन्डमा छ यी कुराहरू चाहिँ तपाईँको माइन्डमा त रह्यो नि त। सो अडिटिङको स्ट्यान्डर्ड के हो भन्दा तपाईँले त पास त गरिसक्नु भयो नि त। सो भोलि व्यापारी जीवनमा मैले यस्तो पढाएको थिएँ भनेर तपाईँ एप्लाई गर्न पनि सक्नुभयो नि। सो बेटर चाहिँ तपाईँको सेकेन्ड एप्लाइड स्किल सकाइसकेपछि जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ। मोस्ट अफ द स्टुडेन्ट्सले चाहिँ दे आर स्टडिङ एसिसिए सँगसँगै प्यारलली दे आर स्टडिङ अरू कोर्सेसहरू, ब्याचलर कोर्सेस अथवा एकाडेमिक कोर्सेसहरू। अनि त्यो चाहिँ किन होला? दिस क्वेसन्स हेज रियली इन्ट्रिग्ड मी टु है। यो चाहिँ किन भन्दाखेरि चाहिँ मोस्टली हेर्नुहुन्छ नि साउथ एसियन कन्ट्री होइन, जहाँ चाहिँ हामी पढाइलाई चाहिँ असाध्यै धेरै प्रायोरिटी दिन्छौँ र प्रोफेसनल कोर्सको अब त अहिले त कम्पलसरी जस्तो भइसक्यो। तपाईँ एसिसिए गरिदिन्छ, बिबिएस पनि साइमल्टेनियसली सँगै गर्नुहोस् भनेर। एक त एसिसिए प्रोफेसनल कोर्स, प्रोफेसनल यो एकाडेमिक डिग्री होइन। म प्रोफेसनल कोर्स लिइरहेको छु, प्रोफेसनल कोर्ससँगै म एकाडेमिक डिग्री पनि गर्छु नि त। किन भन्दाखेरि प्रोफेसनल डिग्रीमा त तपाईँ कोर थिङ्सहरू पढ्नुहुन्छ, स्पेसलाइज हुन पढ्नुहुन्छ भने अब एकाडेमिक डिग्रीमा पनि हामी अरू कोर्स भन्दा पनि हामी बिबिएसलाई चाहिँ अलिकति प्रिभिलेजमा राख्छौँ। किन भन्दाखेरि बिबिएस तपाईँलाई एसिसिए पढेका विद्यार्थीहरूलाई बिबिएस सँगसँगै गेन गर्नको लागि पनि सजिलो र एसिसिए पास गर्दै जाँदाखेरि विषयवस्तुहरू पनि बिबिएससँग मिल्ने र भोलि गएर इभन इन केस कुनै ठाउँमा जब गर्नुभयो स्पेसली इन गभर्मेन्ट सेक्टरमा जाँदाखेरि तपाईँलाई एसिसिएसँगै बिबिएस पनि माग्ने गरिन्छ र त्यो पनि पुरा होस्। राम्रो डिग्री त लिएको हो नि त मैले, ग्लोबल क्वालिफिकेसन। किन एउटा सानो लिमिटेसनको कारणले गर्दा तपाईँ रोकिनु त? बरु तपाईँले धेरै हार्डवर्क त गर्नुपर्ने छैन बिबिएसको लागि। त्यसको लागि बेटर के गर्नुहोस्, एसिसीसँगै बिबिएस गर्नुहोस्। तर तपाईँको प्रायोरिटी भन्ने कुरा एसिसी नै रहन्छ र यही फेसिलिटेट गर्नको लागि चाहिँ यही वर्षदेखि हामीले बिबिएस पनि, हाम्रो आफ्नै बिबिएस छ होइन, यहीँबाट एसिसीसँगै बिबिएस पनि तपाईँ गर्न सक्नुहुन्छ र त्यसको लागि आवश्यक पर्ने कक्षा सञ्चालनहरू पनि हामी गर्छौँ। अनि अहिले ड्यु टु कोभिड-19 अहिलेको सिचुएसन चाहिँ एकदमै इट्स डिभास्टेटिङ होइन। अनि त्यसपछि जस्ट लाइक रिसेन्टली +2 को एक्जाम हुने भनेको पनि इट गट पोस्टपोन्डेड। अनि क्यान स्टुडेन्ट्स जसले चाहिँ +2 को एक्जाम वेट गरिरहेको छ उनीहरूले चाहिँ इनरोल गर्न पाउँछ कि पाउँदैनन् एसिसिएमा? उहाँहरूले चाहिँ पाउनुहुन्छ होइन। अब किन भन्दाखेरि कोभिडको सिचुएसनले गर्दा सबैजनालाई असर परेको छ। पहिलो कुरा त यदि विद्यार्थीलाई असर पर्छ भने सो विवेक हिसाबले कलेजलाई पनि त्यत्तिकै असर पर्छ होइन। स्टुडेन्ट्सको इनरोलमेन्ट र जे हो हाम्रो सबै कुराहरू चाहिँ स्टुडेन्ट्सको भविष्य नै हाम्रो लागि सबैभन्दा ठुलो एसेट्स हो होइन। अब अहिले कोभिडको सिचुएसनले गर्दा इट्स अ डिभास्टेटिङ सिचुएसन होइन, सबैलाई असर गरेको छ र यो असर पर्नुको कारणले गर्दा अरू सबैमा असर पर्दै जाओस् तर सिकाइ बुझाइ र शिक्षाको कुरा नरोकियोस् भनेर एसिसी 12 एक्जाम दिँदै अथवा प्रिपेयर गर्दै गरेका विद्यार्थीहरू साइमल्टेनियसली एसिसी पनि जोइन गर्न सक्नुहुन्छ तर कन्डिसनल बेसिसमा। अब त कन्डिसनल बेसिस भनेको भन्दाखेरि म 12 को एक्जामिनेसन चाहिँ दिन सकेको छैन, इन फ्युचरमा चाहिँ म 12 को परीक्षा दिन्छु तर म साइड बाई साइड एसिसी पनि जोइन गर्छु भनेर तपाईँले आफ्नो प्रोग्रेस रोक्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले दिउँ प्रत्येक बुधबार राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ भ्याकेन्सी खुल्छ होइन, जहाँ चाहिँ एसिसी अथवा CA/एसिसी भनेर भ्याकेन्सी खोलिन्छ होइन। प्रत्येक बुधबार हप्ताको एटलिस्ट एउटा भ्याकेन्सी खोल्यो पनि महिनाको कतिवटा खोल्यो तपाईँको 4वटा खोल्यो, 3 महिनामा कतिवटा खोल्यो 12वटा भ्याकेन्सी। तपाईँ 3 महिना ढिला पास हुनु भनेको त 12वटा भ्याकेन्सी तपाईँ मिस गर्दै हुनुहुन्छ नि त। इजी वेमा सोच्नु भयो नि, कमन सेन्समा। सो तपाईँले आज नर्मल्ली पनि 12 को परीक्षा जेठमा हुनु पर्थ्यो, रुटिन छ वैशाख जेठमा हुनुपर्ने थियो तर आज भदौ हुँदा पनि हुन सकेको छैन। 3 महिना त विद्यार्थीले लस गर्नुभयो नि त। तर अब हेर्नु तपाईँको उमेर बढ्दै जान्छ, जति तपाईँले पढाइलाई ढिला गर्नुहुन्छ तपाईँको बुझ्नमा पनि कमी आउला, मेबी के होला, तपाईँलाई पढ्नको लागि त्यति धेरै एनर्जी पनि नआउला होइन। तपाईँले एसिसी पढ्ने डिसाइड गर्नु भएको छ, बुझिसक्नु भएको छ भने कन्डिसनल बेसिसमा जोइन गर्नुहोस्। तपाईँको एसिसीमा प्रोग्रेसहरू रोकिँदैन, जोइन गर्न मिल्छ र करियरको कुराहरूमा विद्यार्थी सेल्फिस पनि हुनुपर्छ। आफ्नो कुरा हो, पढाइको मामिलामा सेल्फिस हुनु पर्यो, करियरमा सेल्फिस हुनु पर्यो। किन भन्दाखेरि भोलि गएर साथीले जागिर खाँदैछ भने तपाईँलाई आधा महिनाको तलब उसले दिँदैन, ऊ आफ्नो लागि गर्ने हो, तपाईँ आफ्नो लागि गर्ने भने आफ्नो बारेमा आफूले सोचेर चाहिँ तपाईँ डिसिसन गर्नुपर्ने हुन्छ अभियसली। तर कन्डिसनल बेसिसमा एसिसी जोइन गर्न सक्नुहुन्छ एट CCA। थ्याङ्क यू दिवस सर फर योर टाइम, इट वाज रियली अमेजिङ। I'm so happy now. I got all my answers. Okay, thank you अजन्ता। सो इट वाज अ ग्रेट प्रिभिलेज फर मी है, म पनि आफ्नो कुराहरू चाहिँ मैले सेयर गर्न पाएँ। सो खुसी छ। अरू पनि केही थप क्वेसन्सहरू छ भने प्लिज सोध्न पनि सक्नुहुन्छ। तपाईँको माइन्डमा त्यस्तो केही लागेको छ गरेको छ भने मेबी सोध्न पनि सक्नुहुन्छ होइन। नभए भने चाहिँ आई गेस मैले चाहिँ तपाईँलाई चित्त बुझाउन पनि सकेँ होइन। सो थ्याङ्क यू अजन्ता होइन। अब तपाईँहरूलाई पनि अजन्ता जस्तै केही थप क्वेसन्सहरू चाहिँ सोध्नु मन छ, तपाईँलाई जिज्ञासा लागेको केही छ भने चाहिँ अब तपाईँले कमेन्टमा पनि गर्न सक्नुहुन्छ। अरू हाम्रो वेबसाइट अथवा चाहिँ फेसबुक पेजहरूमा गएर पनि नम्बरहरू छ, कन्ट्याक्ट छ, त्यहाँ पनि कन्ट्याक्ट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। अरू अझै सुरक्षित माध्यमबाट कलेज आएर बुझ्न चाहनुहुन्छ भने कलेजमा भिजिट गरेर पनि बुझ्न सक्नुहुन्छ। थ्याङ्क यू। If you have any queries regarding ACCA or CCA, you can comment down below. And thank you for your time, for watching us till the end. Thank you.